तयार यस्तो हुन्छ नि यो मनमा बुढो बाहेक के अरू कसैको पनि भन्न खोजेको हल्का बुझ्नुहुन्छ नि होइन अङ्कल हे यो मनमा एउटा बाहेक नामै लेखा छैन यो मनमा बुढो बाहेक नामै लेखा छैन जति भानी तिमीले जस्तो नाटक देखा छैन साँचो कुरा भन्नलाई त भनेकै थिए मैले लोग्ने स्वास्नीको झगडालाई छुट्याउँदैनन् दाइले ज्वाई राजालाई बहिनीको माया तिमीले दिलाइरहनु रातौ दिन जुदी रहन्छौ के को मिलाइरहनु मेरो कुरा तिमीलाई नहोस् कहिले घातक दुई चारवटा मिडियामा देखाइराथ्यौ नाटक ए तिमी पनि थाहा छ मलाई उतै तिर लाइ छ आलो घाउमा नुन छर्नलाई फेरि खुइली आइछ ए माझी दाई पोखेर फेवा तालको भन्दिन म यस्ता उस्ता पिरातीमा फस सक्छौ भने आफ्नो पैसा मिलिजुली बस हो कि सबैले भन्नु ए यो राधिका खुइलीको चाहिँ पर्ने भयो फेला यो राधिका खुइलीको चाहिँ पर्ने भयो फेला के बिग्रिन्थ्यो छिपिसके पहिन पाएको बेला पाइट टी सर्ट लगाउँछु म लगाउँदिन जामा बुढो छोड्छु भन्छौ अरे तिन बच्चाको आमा जे पनि भन्न पाइन्छ होइन अहिले आएर त नै भनिन् कस्तो कुरा गरे सुनेको छु बाहिर पनि तिम्रो पोइ छ रे हे यस्तो रहेछ व्यवहार अनि कहाँ पाउँथ्यौ त सुख हो कि होइन हे यस्तो रहेछ व्यवहार अनि कहाँ पाउँथ्यौ त सुख छुरा जस्तै रहेछ खुइली यो केटीको मुख हे आज हामीले यो घरमा रमाइलो गर्ने हो आज हामीले यो घरमा रमाइलो गर्ने हो केटी केटी दोहोरी माछ गडै पर्ने भोलको साँच्चैको नलाम्बो ख्याल ख्यालैको दाइको खरा गेवा तालको लम्बाया नलाम्बो ख्याल ख्यालैको लम्बाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको ए दुई दिनको जिन्दगी हो किन लडाइँ गर्नु ए दुई दिनको जिन्दगी हो किन लडाइँ गर्नु आखिर एक दिन सबले पर्छ हामी सबै मर्नु माझी दाई पोकार बेवा तालको लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको माझी दाई पोकार बेवा तालको लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको हे आज मलाई कता कता रमाइलो नि भइछ आज मलाई कता कता रमाइलो नि भइछ खुइली पनि दोहोरी माता गाडा नै रहेछ मलाई पनि रहर थियो चोटको माया लाउने
मलाई पनि रहर थियो चोखो माया लाउने, दुईजनाको झगडा परे तिमीले हो छुट्टाउने। माझी दाई बोकेर बेवा दालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको। माझी दाई बोकेर बेवा दालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको। लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको। हे म गाइदिउँ है, म एउटा दिउँ है। हे साँचो कुरा भन्नलाई त भनेकै थिएँ मैले, साँचो कुरा भन्नलाई त भनेकै थिएँ मैले। लोग्ने स्वास्नीको झगडालाई छुट्याउँदैनन् दाइले। माझी दाई बोकेर नछिटो नि कुरो केटीले सपोर्ट। अस्ति मात्रै गाली गर्थ्यो मलाई घरको भाइले, अस्ति मात्रै गाली गर्थ्यो मलाई घरमा भाइले। ज्वाइँ बहिनीको झगडा पर्दा मिलाउने नै दाइले। माझी दाई बोकेर बेवा दालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको। माझी दाई बोकेर बेवा दालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको। लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको। हे जुवाईलाई आफ्नो बहिनीको माया दिलाइरहनु, ज्वाइँ राजालाई बहिनीको माया तिमीले दिलाइरहनु। रातौँ दिन जुदी रहन्छौ के को मिलाइरहनु। ए दुनियाँलाई थाहा छैन भयो कस्तो थियो बेहोरा, होइन दुनियाँलाई थाहा थिएन कस्तो थियो बेहोरा। बेकार झुटो आरोप लाउँछौ तिमीले देखेका थियो र। माझी दाई बोकेर फेवा तालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको। माझी दाई बोकेर फेवा तालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको। लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको। हे मेरो कुरा तिमीलाई नहोस् कहिले घातक, मेरो कुरा तिमीलाई नहोस् कहिले घातक। दुई चारवटा मिडियामा देखाइरहेको थियौ नाटक। माझी दाई बोकेर बेवा दालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको। माझी दाई बोकेर बेवा दालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको। ए लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको। ए तिमी पनि थापै मैले उतैतिर लाइछ, ए तिमी पनि थाहा छ मलाई उतैतिर लाइछ। आलो घाउमा नुन छर्नलाई फेरि खुइली आइछ। ए माझी दाई बोकेर फेवा तालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको। माझी दाई बोकेर फेवा तालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको। लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको। कडायो है कडायो है। हे भन्दिन म यस्ता उस्ता पिरतीमा फस, दाइ बोलाउनु ल एकछिन। हे एकछिनमा बोल्नु न, भन्दिन म यस्ता उस्ता पिरतीमा फस, सक्छौ भने आफ्नो पैसा मिलिजुली बस। माझी दाई बोकेर फेवा तालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको। लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको।
भनिदिन्छु है त झगडै पर्नु पर्छ है त एन्टरटेनमेन्ट गीतमा माइन्ड गर्नु भएन झड पर्ने कि ल ए आखिरीमा आज तिमीले खुली ए आखिरीमा दोरीमा पर्छ तिमीले हार्नु राधिका सोरीमा पर्छ तिमीले हार्नु आफ्नै घर बिग्रेकालाई अर्कालाई के सपार्नु ए माझी दाई बोकार देवा तालको लाउ माया सबैको नलाउ भो क्याला खालाइको माझी दाई बोकार देवा तालको लाउ माया सबैको नलाउ भो क्याला खालाइको लाउ माया सबैको नलाउ भो क्याला खालाइको हे यो राधिका खुइलीको चाहिँ पर्ने भयो फेला हो कि भन्छु त हो कि सबैले भन्नु ए यो राधिका खुइलीको चाहिँ पर्ने भयो फेला यो राधिका खुइलीको चाहिँ पर्ने भयो फेला के बिग्रिन्थ्यो छिपिसके पहिन पाएको बेला ए दुनियाँलाई भन्दै हिँड्छौ हेरेन मलाई कोहीले होइन बिहान हुनु पऱ्यो नि क्या ए दुनियाँलाई भन्दै हिँड्छौ हेरेन मलाई कोहीले अस्ति मात्रै कान्छी लिएर गच यसको पहिले हे पाइन्ट टी सर्ट ज्याकेट पनि कहिले होइन पाइन्ट टी सर्ट लगाउँछु म लगाउँदिन जामा पाइन्ट टी सर्ट लगाउँछु म लगाउँदिन जामा बुढो छोड्छु भन्छौ अरे तिन बच्चाको आमा ओके छ त हे सक्छौ भनी सक्छौ भनी मिल्छ भनी आफ्नै घर जोडा अरूलाई किन सम्झाउनु सक्छौ भनी मिल्छ भनी आफ्नै घर जोडा मेरो त जम्मा तिनटा कान्छी तिम्रो छ ओडा ए माझीदाई बोकार बेला तालको लमाया साँचैको नलाबो फेलकालैको माझीदाई बोकार बेला तालको लमाया साँचैको नलाबो फेलकालैको माझीदाई बोकार बेला तालको लमाया साँचैको नलाबो फेलकालैको यो मनमा बुढो बाहेक के अरू कसैको पनि भन्न खोजेको हल्का बुझ्नुहुन्छ नि होइन अङ्कल हे यो मनमा एउटा बाहेक नामै लेखा छैन यो मनमा बुढो बाहेक नामै लेखा छैन जति भानी तिमीले जस्तो नाटक देखा छैन ए आफू भनी छुच्ची छुच्ची सोझी बनेकी छौ होइन
ए घरमा बुढो हुँदा हुँदै अर्कैको अर्कैको नाम दिल दिलमा लेखा कि छौ अर्कैको नाम क्या दिलमा लेखा कि छौ अहिले मलाई नाटक भन्छौ तिमीले मैले मैले त नाटक देखा भन्छौ तिमीले साँच्चीकै देखा कि छौ हे जे भए नि खुसी छु म दिएकै छ सुख मेरो बुढोले अब बुढो को थाहा छैन भगवान् के दशा आइलाग्यो हे जे भए नि खुसी छु म द्या छ पहिले सुख के भो दिदी किन कालो भयो तिम्रो मुख हे हे मान्छे हेर्दा सोझी देख्छ मान्छे हेर्दा मात्रै सोझी हो क्या मान्छे हेर्दा सोझी देख्छ भित्रभित्र जाली मान्छे मात्रै हेर्दा सोझी भित्रभित्र जाली अरूलाई भन्न थाली हाँडी जस्तै काले जे पनि भन्न पाएको छ होइन काली भैनी दर्शकहरूको बनेकी छु धडकन काली भैनी दर्शकहरूको बनेकी छु धडकन धेरै बक बक नगर है भेट्ला अहिले चढकन यदि राम्रो भए राम्रो मान्छे भएदेखि दिलमा नाम लेखा त दर्शकहरूको होइन क्या दिलमा नाम लेखा त कस कुन मर्दाको छोरी हो कुन मर्दाको छोरी होस् त झापड हानी देखा त केटी केटीको झगडा है हे अहिले आएर त नै भनिन् कस्तो कुरा गरे अहिले आएर त नै भनिन् कस्तो कुरा गरे सुनेको छु बाहिर पनि तिम्रो पोइ छ रे जे भने नि है भनौँ न होइन ए भर्खर मलाई झापड हान्छु भन्थे यसले क्या ए भर्खर मलाई झापड हान्छु भन्थे लु हानेर देखा यस्तालाई त बनाउनु पर्ने रहेछ मैले सौता हे
हे यस्तो रहेछ व्यवहार अनि कहाँ पाउँथ्यौ त सुख हो कि होइन हे यस्तो रहेछ व्यवहार अनि कहाँ पाउँथ्यौ त सुख छुरा जस्तै रहेछ खुइली यो केटीको मुख ए सबले भन्छन् हेरा मधु पिरातीमा दम छ सबले भन्छन् हेरा खुइली पिरातीमा दम छ मलाई जे जे भने भने पनि खुइली भन्दा कम छ ए बोकार फेवा तालको लाल माया साँच्चैको नलाउ बोकाल खालैको माझी दाई बोकार फेवा तालको लाउ माया साँच्चैको नलाउ बोकाल खालैको एउटा मैले दिनु पर्ने थियो अन्त ए सोझो पहिलाई फसाएर दुःख दिएकी छौ ए सोझो पहिलाई जहिले पनि दुःख गरेकी छौ उसले कमा पैसा खाए भुँडी भरेकी छौ तालको लामाया साँचैको नलाम हो ख्याल ख्यालैको नमाइ गोखाको लामाया साँचैको नलाम हो ख्याल ख्यालैको हजुर साँचैको ए यो मधुले यसो भन्दा मनै मात्रै छुन्छ होइन सङ्गत गरेपछि थाहा हुनु पर्यो नि मन मात्रै छुन्छ यो खुइलीलाई बेगर पठाइदियो मेरो पैसा कहाँ अनि थाहा हुन्छ अपराध नचिताऊ है तिमीलाई दिदी ठान्छु अझै पनि भन्दैछु आई रिक्वेस्ट यु मिलेर बस्नुहोस् भेनाजुसँग होइन अब होइन ए अनर्थ चाहिँ नसोच है तिमीलाई ए अनर्थ चाहिँ नसोच्नु है तिमीलाई दिदी ठान्छु अनर्थ चाहिँ नसोच्नु है यिनलाई दिदी ठान्छु यो संसारमा हे भगवान् कोही नभेट र अब मैले यस्ता पैसा जान्छु पोखरा फेवा तालको लामाया साँचैको नलाम्बो ख्याल ख्यालैको ए उसलाई पनि रहर छ रे अर्कैसँग हिँड्न मेरो पहिला क्या मेरो बुढोलाई ए उसलाई पनि रहर छ रे अर्कैसँग हिँड्न सबले सोझो भनेका छन् पर्छ खुइली चिन्न ए माझी दाई पोकार बेवा तालको लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको माझी दाई पोखार फेवा तालको लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको ए तिमीलाको सिन्दुर पनि त्यही भेनाको नाम हो मैले सिन्दुर देख्दिन नि ए सिन्दुर के छ त पोते किन्दै होला नि पोते तिमीलाको यो पोतेको लुङ पनि भेनाजुकै नाम हो लोग्नेलाई सपार्ने त श्रीमतीको ए भन्नुस् ए घरमा घरमा बुढो हुँदा हुँदै अर्कैसँग फस्नीले
ए घरमा बुढो हुँदा हुँदै अर्कैसँग बस्नेले मलाई मलाई सम्झाउन थाले आज सधैँ माइत बस्नेले मामिदाई पोखर बेवा तालको लाउ माया साच्चैको नलाउ भो ख्याल खेलाइको माझिदाई पोखर बेवा तालको लाउ माया साच्चैको नलाउ भो ख्याल खेलाइको लाउ माया साच्चैको नलाउ भो ख्याल खेलाइको अब एउटा एउटा जानी भाइ एउटा जानी भाइ हे एउटा आगो बनेदेखि अर्को पानी बन्नु हो कि होइन हे एउटा आगो बनेदेखि अर्को पानी बन्नु कसैलाई नि तिमीले पनि नराम्रो नभन्नु माझे दाई पक्कै पनि दर्शकबिन एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँहरूले, अन्यथा नसोचिदिनु होला। पक्कै पनि घर झगडा हरेक मान्छेको घरमा हुन्छ हामीलाई जहाँसम्म लाग्छ, घटनाले उग्र रूप लिएको कारणले गर्दा। आज हामीले दिदी भिनाजु मिलेर बस्नु, केटी मान्छेको हातमा घर सपार्ने धेरै कुराहरू लुकेर बसेका हुन्छन् भन्ने कुराहरू अलिकति देखाउन खोज्यौँ, र विशेष गरी पछिल्लो समय कमेन्टमा आएका शब्दहरूलाई छनौट गरेर अलिकति गीत गायौँ खुली र दिदी राधिका दिदी दुवैजना निर्दोष हुनुहुन्छ, एकचोटि मिल्नुहोस् म अगाडि बढ्छु प्लिज। खुलीले एकदमै धेरै, अब मेरो बहिनी पनि है, त्यस पछाडि आज छन् सँगै बसेर दुई चारवटा शब्द गाउन पाइयो, जे गीत राम्रो गाएको छैनौँ अलिकति त्यस्तै घरमा होइन, जुदा जुदा दिदी बहिनीको भना भन् जस्तै खालको, खासै अब स्वरले पनि साथ नदिएको, त्यहाँ माथि जे जे पाएँ त्यही यस्तो गाइदिउँ हजुरहरूले सुनिदिनु होला। र विशेष गरी मेरो प्यारी खुली होइन, मेरो बहिनी योभन्दा बढी कति माया गर्नु, त्यत्रो अब त्यो खुली भनेर सारा संसार चर्चा कमाइसके मान्छेले योभन्दा माथि पुग्यो भने त फेरि भुइँमा खुट्टो नटेक्ली भन्ने डर, यसलाई योभन्दा बढी धेरै के अरे भुइँमा खुट्टो नटेक्ने नि नबनाइदिनु होला फेरि के भन्ने। सबैजनाले यहाँहरूले गलत कमेन्ट नगरिदिनु होला, अनुरोध गर्न चाहन्छु, उहाँहरू मिलिसक्नु भएको छ, मिल्नु भएको छ, मिल्ने तयारीमा हुनुहुन्छ, एक दिन घर भत्किसकेपछि बनाउन अलिकति समय लाग्छ, पक्कै पनि बनाउन समय गर्दै हुनुहुन्छ, नराम्रो कमेन्ट नगरिदिनु होला, अनुरोध गर्न चाहन्छौँ, समय दिनुभयो, धेरै धेरै धन्यवाद। खोइली के भन्नुहुन्छ अन्त्यमा? म के भन्न चाहन्छु भने अहिले जति पनि होइसिन्छ सबैजनालाई होइन नमस्ते। पीडामा परेको चेलीलाई पनि थाहा हुन्छ कतिपय कुराहरू उहाँको गल्ती होला, कतिपय उहाँको श्रीमानको गल्ती होला, अब यी सबै कुराहरूलाई कम्प्रोमाइज गर्दै श्रीमान श्रीमती मिल्ने वचन खाइसक्नु भएको छ, फेरि पनि आगो बालेर तिन फन्का घुमेर अग्निलाई साची राखेर बिहे गरेको त्यो दिन सात फन्का रहेछ, अझै चार फन्का बढी रहेछ, त्यो कारणले गर्दाखेरि कमेन्टमा गाली नगरिदिनु होला, अनुरोध गर्न चाहन्छु, इन्जोय गर्नुहोला, कसैको पनि घर बिग्रिन लागेको छ भने सपार्नु होला, पक्कै पनि यो भिडियोले धेरैजनालाई सन्देश दिनेछ, विदेशमा रहनुहुने, नेपाल फरिरहनुहुने, नेपाल बाहिर रहनुहुने सम्पूर्ण दर्शकहरूको लागि अनुरोध गर्न चाहन्छु, एकचोटि सबैजनाले आफ्नो श्रीमतीलाई फोन डायल गरिहाल्नु होला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू।